नमस्कार। नागरिकता सम्बन्धी बहस लिएर संवाद लिएर एकचोटि फेरि पनि हामी उपस्थित भएका छौं। तपाईहरुलाई संवादमा स्वागत गर्दछौं। म स्नेहा झा। नेपालको राजनीतिमा सबैभन्दा धेरै चर्चा र विषय हुने बहस मध्येको एक नागरिकताको विषय हो। हुन त नागरिकतामाथि राजनीतिक बहस र विवाद कति उपयुक्त त्यो आफैमा अर्को एउटा बहसको मुद्दा होला। तथापि एकचोटि फेरि पनि नेपालको राजनीति नागरिकताकै वरिपरि घुम्न थालेको छ। संसदबाट राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक मंगलबार अर्थात् 4 गते असोज 4 गतेसम्म प्रमाणीकरण भइसक्नुपर्ने थियो, तर राष्ट्रपतिले प्रमाणीकरण गरिनन्। राष्ट्रपतिको कदम कति संवैधानिक कति असंवैधानिक त्यतातिर पनि एउटा बहस सुरु भएको छ भने अर्कोतर्फ अब यो नागरिकता विधेयकको के हुने हो त्यतातिर पनि चर्चा हुन थालेको छ। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा त्यसले प्रभाव पार्ने व्यक्ति समुदाय वा पक्ष के छन्? त्यस्तै नागरिकता विधेयक प्रमाणीकरण भएन किन भएन त्यस पछाडिका कारण के हुन सक्छन्? अहिलेको यो संवाद भने हामी यसै सेरोफेरोमा रहेर सञ्चालन गर्नेछौँ। यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ मध्य प्रदेशका निवर्तमान मुख्य न्यायाधिवक्ता दिपेन्द्र झालाई। स्वागत छ। धन्यवाद। नागरिकता विधेयक प्रमाणीकरण भएन, हजुर, अपेक्षित थियो या अनपेक्षित? यो अनपेक्षित थियो। संविधानले त्यो परिकल्पना गरेको थिएन। अब के त? अब त्यो कुरा पनि संविधानले बोलिदिएको छैन। भन्दाखेरि हामी कम्प्लिट भ्याकुममा, कन्स्टिट्युसनल भ्याकुममा पुगेका छौँ। त्योभन्दा बाहिर संविधानले परिकल्पनै गरेको छैन। नागरिकता विधेयक प्रमाणीकरण ठ्याक्कै नगर्नुको कारण चाहिँ के हुन सक्छ जस्तो लाग्छ तपाईलाई? मलाई लाग्छ कि बुझाइमा, तथ्याङ्कमा, दृष्टिकोणमा, राष्ट्रपतिजीको सल्लाहकारहरूको टिममा सबै ठाउँमा अलिकति त्रुटि भयो जस्तो मलाई लाग्यो। त्यो विषयमा अलिकति राइट सजेसन दिन नसकेको पनि मलाई लाग्छ त्यसमा। त्यसकारणले गर्दाखेरि फेरि उहाँसँग चोइस थिएन दोस्रो पटक। पहिलो पटक चाहिँ उहाँको चोइस थियो हैन। दोस्रो पटक चाहिँ संविधानको धारा 113 को 4 ले उहाँलाई चोइस दिएको थिएन। दोस्रो पटक त उहाँले गर्नै पर्ने भनेर संविधानले नै एउटा कुरा त के पनि उठिरहेको छ भने उहाँको असन्तुष्टि थियो भने पनि संविधानतः उहाँले प्रमाणीकरण चाहिँ गर्नुपर्ने हैन। व्यक्तिगत सन्तुष्टि असन्तुष्टि दृष्टिकोण हुनु एउटा विषय हो, तर संविधानले उल्लेख गरेको कर्तव्य निभाउनु अर्को विषय हो हैन। यो दुईटा बीचको सन्तुलन उहाँले खोज्नु पर्थ्यो। के भन्दा ठिक छ, आफ्ना विचारहरू हुन सक्छन्। ती विचारहरू कतिपय हाम्रा पृष्ठभूमिले जन्माउँछ, हाम्रा दृष्टिकोणले, हाम्रा सराउन्डिङ्सले जन्माउँछ। तर के हो भन्दाखेरि संविधानले दिएको ड्युटी पाल्नमा चाहिँ त्यो कारणले चाहिँ चुक्नु हुँदैन थियो भन्ने मेरो बुझाइ हो। तर उहाँको आफ्नो विचार, उहाँको बुझाइ राखेर गएको साउन 29 गते तपाईँले आफ्नो विचार सहित त्यो विधेयक फिर्ता पठाइसक्नु भएको थियो हैन प्रतिनिधि सभामा। त्यसपछि उहाँको बुझाइलाई, उहाँको विचारलाई राजनीतिक दलहरूले पनि सम्बोधन गर्न नसकेको हो कि? यस्तो छ, 7 पेजको थियो, त्यो मैले पनि पढेँ हैन। मलाई लाग्छ उहाँले राखेका अधिकांश विषयहरू संविधान निर्माणको बेलामा बहस हुने विषयहरू थिए। ती विषयहरू ठिक बेठिक आफ्नो ठाउँमा दृष्टिकोण होला, तर त्यो विषय वस्तुको बहस चाहिँ संविधान निर्माणको संविधान सभामा हुने बहस थियो। अब त्यो बनिसकेको संविधानमा त जे छ त्यही कुरालाई कपी पेस्ट गरेर विधेयक ल्याएको हो। अहिले त्यो हुने बहस होइन जस्तो मलाई लाग्छ। अब विधेयक प्रमाणीकरण भएन किन भएन त्यो एउटा पाटो होला, तर विधेयक प्रमाणीकरण नभएपछि त्यसले प्रत्यक्ष प्रभाव पार्ने चाहिँ को छन्, कसरी उनीहरू प्रभावित हुँदैछन् त्यसबारेमा केही भन्नु? यसलाई चाहिँ पहिला कुरो, यो विधेयकले मूल विषय भनेको जन्मसिद्ध नागरिकका सन्तानलाई वंशज नागरिकता दिन खोजेको हो र त्यो जन्मसिद्ध नागरिकको सन्तानको विषयमा र जन्मसिद्ध नागरिकताको विषयमा अलिकति क्ल्यारिटी हुनु जरुरी छ। राष्ट्रले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। पहिला विषय के हो भन्दाखेरि नेपालको अन्तरिम संविधानको धारा 11 मा एक पटकलाई, त्यति बेला सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एक पटकका लागि 46 चैत मसान्तसम्म जन्मेका, विभिन्न आन्दोलनहरूमा लागेका, नागरिकता लिन नसकेकाहरूलाई चाहिँ एक पटकलाई जन्मसिद्ध नागरिकता दिने भनेर त्यो डेट तोकेर, कट अफ डेट तोकेर 1 टाइम भनेर त्यो डिस्ट्रिब्युसन गरियो। र त्यो डिस्ट्रिब्युसन गरेको कति गृह मन्त्रालयको तथ्याङ्कलाई हेर्दाखेरि 1,26,790 जना, हुनलाई कतिपय 1,70,000 पनि छ, तर यो गृह मन्त्रालयको एक्चुअल तथ्याङ्क डाटाले के देखाउँछ भने 1,26,790 जनाले त्यो जन्मसिद्ध नागरिकता लिएको थियो। अब त्यसपछि त्यति बेलै संविधानमा ती जन्मसिद्ध नागरिकता लिएकाहरूको सन्तानले
वंशज नागरिकता पाउने लेखिदिएको भए आज यो टन्टै हुन्थेन। त्यो चाहिँ छुट्यो इन्टेन्सनली कि त्यसलाई चाहिँ ध्यान दिएन, त्यो आफ्नै बहसको विषय हो। तर जे होस् त्यो परेन त्यसमा। अब अन्तरिम संविधान अन्तर्गत यो 1,26,790 जनाले जुन लिए तिनका छोराछोरी जन्मे, अब तिनको स्टेटस के हुने भनेर त्यो एउटा बिग क्वेसन भयो। भन्दाखेरि एभरेज नेपालीको 3टा सन्तानको हिसाब गर्ने भने त्यही 5 लाखको हाराहारीमा होला। त्यो विषयलाई अहिलेको नयाँ संविधानले एड्रेस गरिदियो र नयाँ संविधानले के भनिदियो भन्दाखेरि जन्मसिद्ध नागरिकता भएका व्यक्तिहरूको हकमा बाबुआमा दुवै नेपाली रहेछन् र नेपालको जन्मेको रहेछ भने तिनले चाहिँ वंशज नागरिकता पाउने भनेर लेखिदियो। र त्यही विषय चाहिँ अहिलेको यो विधेयकले पनि त्यसलाई कभर गर्यो। ठ्याक्कै यही कुरो कभर गरेको छ भन्दाखेरि तपाईँको त्यो विषयलाई एड्रेस गर्न संविधानमै भएको विषयलाई ठ्याक्कै तपाईँको यो विधेयकले कभर गर्यो। र यो विधेयकले मात्रै होइन, यसभन्दा अगाडि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले अध्यादेश ल्याउनु भयो। त्यही विषयलाई एड्रेस गर्नलाई अध्यादेश ल्याउँदाखेरि प्रमाणीकरण भएको थियो सामान्य राष्ट्रपतिज्यूबाट। रोकियो कहाँ भन्दाखेरि अदालतले रोकिदियो। अदालतले किन रोकियो? अदालतले कन्टेन्टमा क्वेसन गरेन। अदालतले के भन्यो भन्दाखेरि नागरिकता जस्तो सेन्सिटिभ विषयलाई अर्डिनेन्स अध्यादेशबाट ल्याउनु हुँदैन थियो, पार्लियामेन्टबाट ऐन बनाएर ल्याऊ भनेर अदालतको त्यो मनसाय थियो। विधेयक तपाईँको त्यसै पनि विधेयक 5 वर्षदेखि अल्झेर बसेको थियो राज्य व्यवस्था समितिमा। अहिले चाहिँ सहमति बन्यो र उहाँले त्यही विधेयक चाहिँ लिएर आउनु भन्दाखेरि अलरेडी पहिला अध्यादेशको रूपमा प्रमाणीकरण भइसक्यो। तपाईँसँग यदि छ भने फुल स्टप कमा पनि फरक छैन। जुन कुरा अध्यादेशमा छ त्यो कुरा विधेयकमा छ, सेम छ भन्दाखेरि त्यति बेला प्रमाणीकरण भएको थियो। अहिले प्रमाणीकरण नहुनुपर्ने कुनै कारण मैले देख्दिनँ। र फेरि यसमा अर्को पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको यो विषयमा सुप्रिम कोर्टले मोर देन 200 केसमा जन्मसिद्ध नागरिकता लिएका सन्तानहरूको हकमा वंशज नागरिकता दिनु है भनेर परमादेश निरन्तर अहिले पनि गरिरहेको अवस्था चाहिँ विद्यमान छ। भन्दाखेरि सुप्रिम कोर्टको पनि यस्तो 200-300 मुद्दा भइसक्यो परमादेश जारी गरेको, त्यो एउटा पृष्ठभूमि छ। र यसलाई चाहिँ कसरी पनि प्रेजेन्ट गरियो राष्ट्रमा भन्दाखेरि यो मधेसमा चाहिँ भारततिरबाट आएकाहरूले धेरै नागरिकता लिने भन्ने दृष्टिकोण बुझाइ छ। म यहाँलाई एउटा तथ्याङ्क सुनाउँछु, तपाईँ छक्क पर्नुहोला। सबैभन्दा हाइएस्ट जन्मसिद्ध नागरिकता लिएको जिल्ला चाहिँ झापा हो। झापामा तपाईँको 26,430 जनाले नागरिकता लिए। तपाईँको सप्तरीमा 5,794 जनाले, सिराहामा 5,346 जनाले लिएका थिए भने झापामा तपाईँको 26,430 जना भन्दाखेरि मधेसको पुरै जिल्लालाई जोड्दाखेरि झन्डै तपाईँको झापाले एउटाले खाइदिन्छ। भन्दाखेरि यो कुनै इथनिसिटीसँग कुनै जोग्राफीसँग जोडिएको विषय भयो। जस्तै कास्कीमा 460 जनाले लिएका छन्, लमजुङमा लिएका छन्, पर्वतमा लिएका छन्, अर्घाखाँचीमा लिएका छन्, सिन्धुपाल्चोकमा लिएका छन् भन्दाखेरि यो हाम्रो राष्ट्रिय समस्या हो। फेरि यो विधेयकले बाबुआमा नेपाली नागरिक भएकोलाई नेपाली नागरिकता दिने भनेर भन्दा बाबुआमा नेपाली भएपछि छोराछोरी विदेशी हुँदैन नि त। बाबु नेपाली हुने, आमा नेपाली हुने अनि छोराछोरी विदेशी हुन्छ। र त्यसकारणले यसको प्रेजेन्टेसन पनि जुन बाहिर राष्ट्रवादी ग्रुपले गलत हिसाबले ल्याए, यसको व्याख्या पनि नयाँ हिसाबले गरियो। अब म आउँछु राष्ट्रपतिजीको त्यो 7 पेजको जुन सुझाव थियो त्यो विषयमा पनि थोरै म कुरा राख्न चाहन्छु। उहाँको सुझाव के थियो भने 2टा विषयमा। एउटा उहाँले जेन्डर एस्पेक्टबाट राख्नु भएको थियो कि महिलाको पनि पहिचान हुन्छ र महिलाको आमाको नाउँबाट नागरिकता दिने भन्ने कुरा। मलाई लाग्छ त्यसमा अन्यथा मान्नु पर्दैन, त्यो दिनुपर्छ। सर्वोच्च अदालतले पनि भनेको छ कुनै पनि नेपालीले आमाको नाउँबाट नागरिकता लिन चाहन्छ भने दिनुपर्छ भन्ने कुरामा म पनि धेरै मुद्दामा वकालत गरेको छु र त्यसमा त समर्थनै छ, त्यसमा भन्नै परेन। त्यसकारणले त्यसमा अन्यथा भन्ने कुरै भएन। दोस्रो विषय उहाँले राखेको यो वैवाहिक अङ्गीकृतिको सन्दर्भमा राख्नु भएको छ। अब यो अहिलेको एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिलेको यो नागरिकता सम्बन्धी यो नयाँ विधेयक होइन। पहिला राष्ट्रले बुझ्नुपर्ने विषय के हो भने यो संविधानको आधारमा ल्याएको सम्पूर्ण नागरिकताको विषयलाई समेट्ने गरी ल्याएको यो नयाँ विधेयक चाहिँ होइन। यो चाहिँ के हो भन्दाखेरि तपाईँको नागरिकता सम्बन्धी ऐन 2063 माथिको संशोधन हो। संशोधन विधेयक हो। संशोधन कति गरिन्छ भन्दाखेरि जति सरकारलाई उपयुक्त लाग्छ र संविधानले जति कुरा तोक्या छ त्यो विषयमा मात्रै संशोधन गर्छ सरकारले। भन्दाखेरि पुरानो चलन चल्तीमा रहेको, पुरानो ऐनमा रहेको कुरा र पुरानो संविधानले जुन अहिले संविधानले मान्यता दिएको छ, जुन ऐनमा छँदै थियो, म्याचिङ थियो, त्यसलाई एज इट इज राख्यो, त्यसलाई टच गरेन।
जो नयाँ थियो त्यसको लागि संशोधन गर्यो। इट हैज टु बी भेरी मच क्लियर। अहिलेको विधेयकमा ठ्याक्कै नयाँ आएका कुराहरू के छन् त्यो तीनटा विषय के छन् आयो भन्दाखेरि एउटा त त्यही जन्मसिद्ध को बुवामा नेपाली नागरिक छ र जो नेपालभित्र जन्मेको छ भने त्यसलाई नेपाली नागरिकता दिने भन्दाखेरि नेपालीको छोराछोरीलाई नेपाली नागरिकता दिने, वंशज नागरिकता दिने भनेर स्पष्ट कुरा भनेको छ। दोस्रो कुरा के भन्यो भन्दाखेरि कतिपय ठाउँमा कस्तो देखिन्छ भन्दाखेरि आमा पत्ता लागेको बुवा पत्ता नलागेको भन्दाखेरि बुवा फेला नपरेको खण्डमा, त्यो फेरि संविधानले नै त भनेको छ, बुवा फेला नपरेको खण्डमा त्यस्ता नेपाली आमाबाट जन्मेको बच्चाहरूलाई वंशज नागरिकता दिने भनेर दोस्रो विषय तपाईँको यो उल्लेख गरेको छ। र तेस्रो विषय हाम्रो संविधानले एउटा नयाँ कन्सेप्ट के ल्याइदियो भन्दाखेरि तपाईँको यो गैर आवासीय नेपालीहरूको सन्दर्भमा कि राजनीतिक अधिकार बाहेक अन्य सांस्कृतिक र आर्थिक अधिकार जस्तै बिजनेस इन्भेस्टमेन्ट गर्न सक्ने, धार्मिक कामहरू गर्न सक्ने, त्यो सहित उसलाई पहिचान पत्र, नागरिकता होइन कि एउटा चाहिँ परिचय पत्र त्यसलाई दिने, त्यही विषयलाई ठ्याक्कै यो तपाईँको विधेयकले यो तीनटा विषयलाई कभर गरिदिएको छ। र यो विषयलाई कभर गरेको भनेको संविधानभन्दा बाहिरको ल्याएर राखेको होइन, संविधानमा जे थियो त्यसलाई कपी पेस्ट गरेर ऐनमा छिराउन खोजेको। त्यो पनि कुन ऐनमा भन्दाखेरि नागरिकता सम्बन्धी ऐन 2063 मा राख्न खोजेको हो। त्यस कारणले यसलाई चाहिँ अन्यथा लिनुपर्ने मलाई कुनै पनि एउटा अहिले बुझाइ कस्तो देखिएको छ भने नि जुन सरदर 5 लाख जुन भन्नुभयो, 1,26,790 जो जन्मसिद्ध नागरिक छन् उहाँहरूको सन्तान चाहिँ हामीले यसो हिसाब गर्दाखेरि 5 लाख हुन आउँछन् भन्ने कुरा। उहाँहरू 5 लाखलाई चाहिँ एउटा बुझाइ कस्तो देखिएको छ भने यो त विदेशीलाई नागरिकता जाने भयो भन्ने बुझाइ देखिएको छ नि। होइन, यो बिल्कुल गलत हो, हौवा हो। र भन्छ नि कागले कान लगेमा कागको पछाडि दौडेर हुँदैन, काम छाम्नु पर्छ। मलाई लाग्छ नेपाली जनताले कान छाम्यो भने अर्कै कुरा पाउँछन् होइन। त्यो के पाउँछन् भन्दाखेरि यो भनेको विशुद्ध 100% प्योर नेपाली। त्यो पनि के भन्दाखेरि झापामा जन्मेको, अर्घाखाँचीमा जन्मेको, गुल्मीमा जन्मेको, स्याङ्जामा जन्मेको, कास्कीमा जन्मेको, दोलखामा जन्मेको, मतरीमा जन्मेको, सप्तरीमा जन्मेको, जसलाई यो राष्ट्रले नेपाली नागरिक हो भनेर नागरिकता दिएको छ तिनको सन्तानलाई नागरिकता दिने हो, बाहिरकोलाई होइन, नयाँलाई होइन। त्यसकारणले यो नयाँको इन्ट्री नै हुँदैन यो अन्तर्गत। त्यसकारणले त्यसरी यो विदेशीलाई दिने अनि अन्यलाई दिने भन्ने जुन हौवा फैलाइएको छ त्यो चाहिँ विशुद्ध गलत हो। र सङ्ख्या पनि मैले कति भने कतिले लिएको थिएँ, तपाईँले गृह मन्त्रालयको तथ्याङ्क चेक गर्दा हुन्छ 1,26,790 जना मात्रै हो। त्यसकारणले त्यो भ्रमको पछाडि कुनै पनि नेपाली जनता लाग्नु हुँदैन भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले भने जस्तो संविधानमा पनि स्पष्ट लेखिएको छ र विधेयकमा पनि स्पष्ट लेखिएको छ बुवा आमाले नेपाली नागरिकता प्राप्त गरेको जन्मसिद्ध जुन नागरिकता भए पनि नेपाली नागरिकता प्राप्त गरेपछि त उहाँहरू नेपाली नागरिक हुनुभयो होइन। अब संविधानकै कुरा गर्ने हो भने जस्तो संविधानको धारा 10 को उपधारा 1 मा के भनेको छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कुनै पनि नेपाली नागरिकको बुझाइ के, हामी के बुझ्छौँ नेपाली नागरिक? होइन, नेपाली नागरिक त्यही त, कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। त्यो फन्डामेन्टल मौलिक अधिकारले पनि पहिचान। यी 5 लाख त नेपाली नागरिक होइनन् भन्ने बुझ्यो नि त। त्यो भनेर हुन्छ होइन, नेपाली बाबुआमा भएको सन्तान चाहिँ विदेशी हुन्छ, बाबुआमा नेपाली अनि छोराछोरी अमेरिकन र भारतीय हुन्छ त, त्यस्तो बुझाइ राखेर हुन्छ? त्यसकारणले त्यो गलत बुझाइ हो। नेपालीका छोराछोरी नेपाली हुन्छन् यति त बुझ्नु पर्यो नि। भन्दाखेरि त्यो तपाईँको संविधानले पक्कै पनि संविधानले मौलिक हकले र कसैलाई पनि राज्यविहीन बनाएर राख्न पाइँदैन। कतिपय त यस्ता छन् तपाईँको सिम कार्ड लिन पाएका छैनन्, जाँच दिन पाएका छैनन्, तपाईँ फर्म भर्न पाएका छैनन्, आत्महत्याको अवस्थामा पुगिसकेका कतिपय मान्छेहरूलाई मैले भेटेको छु। मैले सुप्रिम कोर्टमा उनीहरूको मुद्दा लडेको छु, उनीहरूलाई मैले लिगल एड प्रोभाइड गरेको छु। त्यसकारणले मैले यस्ता थुप्रै युवाहरूलाई भेट्छु। त्यसकारणले यो राज्यले आफ्नै देशका नागरिकका सन्तानलाई तिमी अमेरिकन हौ, तिमी भारतीय हो, तिमी चाइनिज हो भन्न भएन, त्यति कुरो। त्यसको परिकल्पना फेरि राज्यले नै गरेको हो भन्ने जस्तो त देखिएन। कम्तीमा दस्तावेजले त त्यो देखाउँदैन। दस्तावेजहरूमा त सबै नेपाली नागरिकले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने नै उल्लेख छ नि त स्पष्ट रूपले। तर अभ्यासका क्रममा त्यस्तो देखियो नि, बुझाइ गलत भयो या हौवा भयो या गलत तरिकाले बुझाइयो। यस्तो छ कि अब हाम्रोमा के छ भन्दाखेरि अब भोटको लागि राजनीति गर्ने, त्यसपछि राष्ट्रवादी रूपमा आफूलाई प्रस्तुत गर्नलाई जहिले पनि नागरिकता इस्युलाई उचाल्ने, त्यसलाई भ्रम फैलाउने र नागरिकताविहीन बनाउने खेलो चाहिँ सुरु हुन्छ।
यसमा दुई मत छैन कि गैर नेपालीले नागरिकता पाउनु हुँदैन। त्यसका लागि हाम्रा सिडिओ कार्यालयलाई, त्यसका लागि हाम्रा सिस्टमलाई ठिक गरौँ। तर जुन जेनुन नेपाली छ, बाउआमा दुइटै नेपाली छ, त्यसका छोराछोरी अमेरिकन हो, भारतीय हो भनेर यदि हामी रोडमा गएर चिच्याउँछौँ, हल्ला गर्छौँ भने त्यो चाहिँ उपयुक्त होइन जस्तो मलाई लाग्छ। हजुर, अघि गैर आवासीय नेपालीको कुरा गरिरहँदा जस्तो तपाईँले 3वटा अधिकारको कुरा गर्नुभयो, सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार दिने गरी। तर अब यता जुन अहिलेको हाम्रो नागरिकता र त्यससँग जोडिएका अरू हाम्रो दैनिक एक्टिभिटिजको कुरा गर्ने हो भने हाम्रो त नागरिकतासँग राजनीतिक अधिकार मात्र होइन, तपाईँले अघि सिमको कुरा गर्नुभयो होइन, सामाजिक अधिकार साँच्चै जोडेको छ, आर्थिक अधिकार पनि जोडेको छ। यहीँको नागरिक हो, उसले पनि नागरिकता बिना विभिन्न काम गर्न पाउँदैन भनेपछि ती 5 लाख त अब यी अधिकारबाट पनि वञ्चित हुने भयो, जुन अधिकार गैर आवासीयले चाहिँ पाउँछ। फेरि त्यही त सिम कार्ड पनि लिन पाएको छैन। फर्म जस्तै कतिपय पुल्चोक इन्जिनियरिङ कलेजमा पढिरहेका विद्यार्थीहरूलाई इन्ट्रान्स दिनको लागि नागरिकता नहुँदाखेरि अन्तरिम आदेश गराएर इन्ट्रान्स दिएको छ। मेडिकल एक्जाम भर्नको लागि, ब्याङ्कमा खाता खोल्नको लागि अन्तरिम आदेश सुप्रिम कोर्टबाट लिनु परेको छ। त्यस कारणले ती युवाहरूले ठुलै समस्या फेस। र यो फेरि कुनै मधेसी मात्रै होइन, मैले भनिहालेँ तथ्याङ्कले के देखाउँछ भने हाइएस्ट झापामा छन् होइन। त्यस कारणले कुनै मधेसी पहाडीको कुरा होइन, यो नेपालीको कुरा हो। हजुर, अब ती 5 लाखले नागरिकता लिनका लागि कानुनी रूपले सहज तरिकाले त पाउने भएन। अब यो ब्लक भएपछि त अब कसरी पाउने? अर्को बाटो के हुन सक्छ? अब अर्को बाटो अब के छ भने अब अहिले राष्ट्रपतिजीले 15 दिनभित्र जुन प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था संविधानले दिएको थियो, त्यो संवैधानिक बाध्यात्मक परिस्थितिलाई उहाँले स्वीकार गर्नु भएन, भनेको संविधानलाई उहाँले स्वीकार गर्नु भएन त्यो क्लजलाई। अब त्यो भएपछि अब मलाई के लाग्छ भन्दाखेरि गठबन्धनले, अहिलेको सरकारले यसलाई अब अध्यादेशको रूपमा लिएर आउने अथवा अहिलेकोलाई अब कतिपय देशमा के चलन चल्ती छ भन्दाखेरि दोस्रो पटक पनि प्रमाणीकरण भएन भने अटोमेटिकली कानुनको रूपमा चाहिँ त्यसले मान्यता पाउँछ। त्यो चाहिँ संविधानमै उल्लेख गरेको भए अरू देशहरूमा पनि छ नि हैन? छ त्यो चलन चाहिँ कतिपय देशहरूमा छ कि दोस्रो पटक पनि प्रमाणीकरण 15 दिनभित्र भएन भने अथवा 20 दिनभित्र सर्टेन टाइमभित्र भएन भने त्यो अटोमेटिकली प्रमाणीकरण भएको मानिनेछ भन्ने पनि कतिपय देशहरूमा चलन छ। अब हाम्रोमा त्यो कुरा पनि संविधानमा उल्लेख गरिदिएको छैन। के होला त हाम्रो चाहिँ अब यो होइन, यस्तो छ होइन, हाम्रोमा संविधानले यो प्रमाणीकरण हुँदैन भने परिकल्पनै गरेन संविधानले। त्यो परिकल्पना गरेको भए सायद लेख्थ्यो कि दोस्रो पटक पनि गएन भने अटोमेटिकली मानिने। अब त्यही भएर त्यहाँनिर चाहिँ या त अदालतले व्याख्या गर्नुपर्ने हुन्छ कि होइन यो दोस्रो पटक अटोमेटिक हो भन्ने हिसाबले अदालतले व्याख्या गरिदिनु पर्यो। होइन अब सरकारले अलिकति रिस्क लिएर चाहिँ यसलाई होइन यो त म प्रमाणीकरण सरह हो भन्ने मान्यता दिने हो भने दोस्रो बाटो त्यो हुनसक्छ। अथवा तेस्रोलाई ठिकै छ, अब बिचको बाटो भनेको अब जे हुनु थियो भइहाल्यो, अहिले अब अध्यादेश ल्याउँछौँ। राष्ट्रपतिजीले पहिला पनि अध्यादेश प्रमाणीकरण गरेकै हो, अहिले चाहिँ अध्यादेश प्रमाणीकरण गरिदिनु। यो 3टा बाटो मैले देखेको छु। हजुर, एकचोटि यो अब यता यो विधेयक प्रमाणीकरण नहुँदा सही भयो भन्नेहरूको बुझाइतर्फ लागौँ। उत्सव पनि मनाइएको छ धेरै ठाउँमा, राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु भएन भनेर। उहाँहरूको बुझाइ चाहिँ के भने विधेयक प्रमाणीकरण भएको भए देश ठुलै दुर्घटनामा जान्थ्यो, देश दुर्घटनामा जानबाट जोगियो। यस्तो छ के, त्यो कस्तो छ भन्दाखेरि अब बेसिक आफैले बनाएको संविधान, आफ्नै संविधानमा लेखेका कुराहरू, आफैले उत्सव मनाएर ल्याएको संविधानको प्रावधानहरू चाहिँ उल्लङ्घन हुँदाखेरि उत्सव मनाउने हो भने मलाई त भन्नु केही छैन। तर के छ भन्दाखेरि आफै संविधान बनाउने, आफै त्यसलाई चाहिँ उल्लङ्घन गर्ने, आफै नमान्ने अनि त्यसमा चाहिँ राष्ट्र डुब्यो भने के छ? त्यो विधेयकमा संविधानमा जे छ त्यसलाई कपी पेस्ट गरेको छ। अनि त्यो राष्ट्रघाती थियो भने त्यो संविधान किन बनाएको त? संविधान सभाबाट किन राखेको संविधानमा त्यो कुरा? त्यस कारणले गर्दाखेरि अनि ट्याली गरेर हेरौँ त संविधानको र त्यसको फरक छ भने, कुनै एउटा शब्द फरक छ भने भनौँ त, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि न पढ्ने, न संविधान भन्ने, न त ऐनको कुरा गर्ने, अनि त्यसलाई चाहिँ राष्ट्र डुबायो भन्ने तथ्याङ्क हेर्नु पर्यो नि। के भनेको छ? नेपालीको सन्तानलाई नेपाली नागरिकता दिनेमा विदेशीको सन्तानलाई नागरिकता दिने भनेको छ त? अथवा बाउआमा नभएकोलाई चाहिँ दिने भनेर भनेको छ त? त्यस्तो होइन नि। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो जुन हिसाबले हौवा फैलाइयो, भ्रम फैलाइयो, राष्ट्रवादको हावा चलाइयो, त्यो राष्ट्रवादको हावाको ब्यालुन हो। त्यसलाई अलिकति सानो तथ्य बेस्डले सानो छिट्कीले एउटा काँटी हानिदिएपछि त हावा फुस्स हुने अवस्था छ, त्यसले खासै काम गर्दैन। हजुर, जन्मसिद्धका नागरिकका सवालमा एक थरी बहस हुने गरेको छ, अर्को चाहिँ वैवाहिक अङ्गीकृतको बारेमा पनि हुने गरेको छ। राष्ट्रपति आफैले दिनुभएको सन्देशमा पनि त्यो कुरा थियो होइन। यो वैवाहिक अङ्गीकृत नागरिकता जसरी अहिले दिइरहेको छ त्यसरी दिनु हुँदैन भन्ने बुझाइ, यसरी दिँदा चाहिँ के छ जोखिम त्यस्तो?
यस्तो छ कि अब वैवाहिक अङ्गीकृतको 2-3वटा कुरा छ। पहिला कुरा त यो विधेयकले वैवाहिक अङ्गीकृत सम्बन्धी विषयमा बोलेन, यो साइलेन्ट रह्यो। अथवा यो साइलेन्ट हुने कारण के थियो त, यो पनि म तपाईँलाई बताइदिन्छु। यो विधेयक किन त्यसमा साइलेन्ट रह्यो भन्दाखेरि जति कुरो संविधानले भनेको छ त्यति कुरो संशोधन गरेर नागरिकता सम्बन्धी ऐन 2063लाई संविधान बमोजिम अपडेट गर्न खोजेको छ। यसमा न त कुनै बहादुरी देखाउनु छ, न त कुनै नयाँ एक्सपेरिमेन्ट गर्नु थियो। भन्दाखेरि तपाईँको के छ भन्दाखेरि यो नयाँ विधेयकमा नयाँ कुराहरू सबै नयाँ ल्याएको भए वैवाहिक अङ्गीकृतको छलफल पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। यसले चाहिँ जे अहिले ठ्याक्कै जे समस्या छ संविधानमा जे कुरो दिएको छ त्यसलाई एड्रेस गर्नलाई यो विधेयक ल्यायो। त्यसकारणले त्यो कुरालाई अनटच राख्यो विधेयकले। भनौँ कि यो पार्लियामेन्टमा यो सम्बन्धी यो विधेयकले न त सरकारले प्रस्ताव ल्यायो हो, समितिमा केही छलफल भयो होला, केही मेम्बरहरूले त्यस्ता भावनाहरू राख्नुभयो होला, तर सरकारले त्यसलाई ओन गरिदिएन। राज्य व्यवस्था समितिमा त्यो बहुमतबाट पास भएन, हाउसले त्यो कुरालाई स्वीकार गरिदिएन अथवा त्यो कुरालाई एकोमोडेट गरिदिएन हाउसले, भनौँ न। भन्दाखेरि त्यसको अर्थ के भयो भन्दाखेरि यो विधेयक वैवाहिक अङ्गीकृतको सन्दर्भमा ब्लाइन्ड रह्यो, साइलेन्ट रह्यो। साइलेन्ट पनि एक थरीको विरोध हो कि उहाँहरूको अपेक्षा बोल्नुपर्छ भन्ने थियो, त्यो साइलेन्ट रह्यो। अब त्यो बहस अहिले राष्ट्रमा ल्याउनु आवश्यक छ कि छैन, त्यो सम्बन्धी कानुन अहिले बनाउनु आवश्यक छ कि छैन, त्यो चाहिँ सरकारले विचार गरेर त्यसको गम्भीरता हेरेर त्यसको प्रभाव हेरेर गर्ने गर्छ। अब मलाई भन्नुहुन्छ भने त्यो जे चलन चल्तीमा हाम्रो 2019 सालदेखि 2009 सालदेखि भनौँ न नागरिकता ऐन संविधानभन्दा अगाडि तपाईँको नागरिकता ऐन 2009 आयो। अब त्यहाँबाट अहिलेसम्म चलन चल्तीमा रहेका विषयहरूलाई अहिले चाहिँ फेरि उल्टाउँछौँ, नयाँ हिसाबले बहस गर्छौँ भन्यो भने त फेरि संवैधानिक बहसमै फेरि गएर त्यो टुङ्गिन्छ। ऐनमा मात्रै बहस गरेर हुँदैन, त्यसो भए संविधानमै जानु पर्यो, संविधान संशोधनको बहस ल्याउनु पर्यो र त्यसमा यो पनि छिराउनु पर्यो, होइन। अनि त्यो चाहिँ संविधानको बेलामा त्यो बहसहरू थुप्रै भए पनि संविधान सभाले स्वीकार गरिदिएन र संविधानमा त्यो विषयहरू आएनन्। अब अहिले चाहिँ ऐन मार्फत त्यसलाई छिराउने हो त। एक हिसाबले त यो त संविधान सभामा आएन भन्दाखेरि त त्यहाँ रहेका व्यक्तिहरू त फेरि जनप्रतिनिधि थिए नि त, जनताबाट छानिएर यो त अस्वीकृत भएको भन्ने बुझ्नु पर्यो। अस्वीकृत भएको भन्नु पर्यो, विधिलाई त कुनै एउटा विधिलाई त मान्नु पर्यो नि। संविधान सभाबाट त्यो कुरो आएन, संविधानमा त्यो कुरो आएन, अहिले ऐनबाट छिराउँछु भनेर हुन्छ र ठिकै छ नि। त्यसो भए संविधान संशोधनको छलफल गरौँ न, त्यसभित्र यसलाई छिराउन। म प्रोसिड्युरल हिसाबले पनि यो बेठिक मैले तपाईँलाई मान्दैछु। त्यस कारणले गर्दाखेरि जुन संविधान निर्माणका बेलामा हुने बहसहरू थिए त्यो पोकोलाई अहिले खोलेर पेन्डोरा बक्स खोलेर काम छैन जस्तो मलाई लाग्छ। संविधानमा आएका कुराहरू चाहिँ जनादेशकै हिसाबले आएका हुन्, जे कुराको जनादेश थिएन त्यो आएन भनेर त्यो आएन र त्यो बमोजिमको बहस अहिले नै गर्नुपर्ने होइन। यदि गर्ने हो भने संविधान संशोधनको प्रस्ताव दर्ता गरौँ र त्यसपछि त्यो बहस गरौँ भन्ने मेरो चाहिँ सिधा बुझाइ त्यो छ। हजुर हजुर। त्यसभन्दा बाहेक अर्को जुन एउटा लैङ्गिक विभेदको कुरा उठेको थियो, राष्ट्रपतिले पनि उठाउनु भयो, त्यसको बारेमा त्यसमा त मैले भने नि एउटा कुरा त जेन्युन कुरा के हो भने यसमा एउटा जोडेर फेरि प्रश्न गर्छु। एउटा शब्द छ नि स्वघोषणा, त्यसलाई लिएर पनि कुरा उठिरहेको छ। एक किसिमले चाहिँ यो महिलाप्रतिको अपमान भन्ने कुरा एकदम 100% सही हो। बुवा फेला नपरेको, पति फेला नपरेको सो घोषणा गर्नुपर्ने त्यो डिस्क्रिमिनेटरी विषय हो। म त्यो कुरालाई म पनि त्यो मान्दिनँ, त्यो ठिक होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिजीको त्यो कुरामा मैले असहमति राखेको छैन र राख्नु पनि हुँदैन। किन भन्दाखेरि अहिलेको जमानामा महिलाले बच्चा पाउनु भन्ने कुरा उसको फ्रिडमसँग जोडिएको विषय हो र आफ्नो चोइस अनुसार उसले बच्चा पाउन सक्छ र म्यारिटल स्टेटस देखाउने नदेखाउने द्याट इज सब्जेक्ट टु इन्डिभिजुअल चोइस हो, होइन। र अहिलेको लिबरल यो थटमा हामी फेरि कन्जर्भेटिभतिर गएर सो घोषणा गर्नुपर्ने भन्ने प्रावधान चाहिँ कन्जर्भेटिभ नै हो। त्यो कुरा जेन्डर हिसाबले कुनै पनि हिसाबले स्वीकार गर्न सकिँदैन। महिलासँगै बच्चाको पनि कुरा छ, ठिक छ। त्यही भएर मैले भन्दैछु। र त्यो कुरा मलाई के लाग्छ भन्दाखेरि यसमा सर्वोच्च अदालतले पनि धेरै पटक व्याख्या गरिसक्यो, यो विषयमा धेरै मुद्दामा व्याख्या गरिसक्यो। त्यस कारणले अब हामीले यसलाई चाहिँ सो घोषणा गर्नुपर्ने त्यो शब्दहरू नराखेको भए त्यो उपयुक्त हुन्थ्यो भन्ने कुरा म पनि सहमत छु। त्यसो भए राष्ट्रपतिले जुन सन्देशहरू पठाउनु भएको थियो त्यसमा त पुनर्विचार गर्नुपर्ने ठाउँहरू त रहेछ त, होइन। जेन्डरको हिसाबले त्यो टर्मोलोजीमा मैले तपाईँलाई भने नि त्यो विषयमा चाहिँ त्यो शब्दहरूमा अलिकति उहाँलाई एकोमोडेट हुने गरी गरेको भए छुट्टै विषय हुन्थ्यो। राजनीतिक दलको त्यो रवैयालाई चाहिँ के भन्नुहुन्छ? तर होइन, यस्तो छ। अब सरकारको त्यो बहुमतबाट फेरि पास गरेर पठायो र मलाई लाग्छ कि यो अहिले एड्रेस गर्न खोजेको चाहिँ जन्मसिद्धको लागि मोर सेन्ट्रलाइज त्यो गरेको छ।
त्यस कारणले के भन्छ नि यो जनौषधिको बल बिचाइ जनौषधि यसमा च्यापिने भयो के यो दुईटा लडाइँमा भन्छ नि दुईटा गोरुको जुदाइमा चाहिँ बाँचो चाहिँ त्यो चपाइ हुन्छ नि त्यस्तै जनौषधि 5 लाखका ती 5 लाख चाहिँ त्यो फेरि चाहिँ अप्ठ्यारोमा पर्ने भयो उनीहरूलाई पाउने अवस्था बनिसकेको थियो मलाई चिन्ता चाहिँ त्यो विषयको धेरै हुने भयो ती 5 लाखको अब के हुने भनेर ती 5 लाखको कुरा गरिराख्दा पहिले पनि यस्ता विषयहरू त आएका थिए तपाईले त लामो समयसम्म कानुनको अभ्यास पनि गर्नुभएको छ र विशेष गरी यस्तै प्रकृतिका मुद्दाहरूमा तपाईँ लागिरहनु भयो धेरैलाई नागरिकता पनि दिलाउनु भएको छ एकचोटि यस्ता विषयहरूमा फैसला भइसकेपछि त्यो आफैमा पनि एउटा नजिर बन्दैन र बस्दैन र फेरि त्यस्तै प्रकृतिका मुद्दाहरू उठाइरहनु पर्ने लडिरहनु पर्ने किन त्यही त मैले हैन नजिर त बनिसक्यो तर कस्तो छ भने दुईटा ट्रेन्ड देखिन्छ सुप्रिम कोर्टको पनि एउटा इन्डिभिजुअल कोही मेरो मौलिक हकको उल्लङ्घन भयो मैले नागरिकता नपाउँदा मैले शिक्षा स्वास्थ्य रोजगारीहरू अधिकार वञ्चित भयो भनेर जाँदाखेरि व्यक्तिगत मुद्दामा परमादेश जारी गरिदिएको छ तर जब सरकारले कानुन लिएर आउँछ त्यसलाई एड्रेस गर्नको लागि त्यति बेला रोक्ने गरेको ट्रेन्ड सुप्रिम कोर्टको छ भन्दाखेरि सुप्रिम कोर्टको पनि कलेक्टिभ केसेसमा कन्जर्भेटिभ पोजिसन देखिन्छ तर के भन्दाखेरि तपाईको इन्डिभिजुअल केसमा चाहिँ लिबरल स्पेस देखिन्छ हैन र तपाईले भनेको जुन एकचोटि एउटामा आदेश गरिसकेपछि त्यो नजिर अरूलाई पनि काम लाग्छ त्यो डेफिनेटली हो त्यसपछि भएका सबै मुद्दामा त्यो नजिरहरू पेश हुन्छ र अदालतले त्यसलाई मान्यता दिएर इन्डिभिजुअल केसहरूमा परमादेश जारी गर्ने गरेको छ त्यो भनेको तर त्यही तपाईले भने जस्तो व्यक्ति विशेषको कुरामा मौलिक हकको विषयमा हजुर अब यो एकछिन चाहिँ अब यो राष्ट्रपतिकै कदमबारे चर्चा गरौँ ठ्याक्कै दुईवटा धार देखिएको छ एकतर्फको बुझाइ चाहिँ यो असंवैधानिक भयो संविधान विपरीत भयो अर्कोपट्टिको बुझाइ चाहिँ होइन यो त संविधानको पक्षमा हो तपाईँ कानुनविद हैन यस्तो छ यो मलाई लाग्छ यसमा धेरै पक्ष विपक्ष छैन संविधानको थोरै नलेज भएको अथवा नेपाली देवनागरी नेपाली पढ्न सक्ने नेपाली नागरिकले आफै धारा 113 पढ्यो भने त्यो बुझिहाल्छन् तपाईले बुझाइदिनुस् न के छ त्यहाँ धारामा 113(4) मा चाहिँ तपाईको के छ भन्दाखेरि कि पहिलो पटक राष्ट्रपतिज्यूलाई चित्त नबुझेको खण्डमा फिर्ता गर्न सक्ने अधिकार दिएको छ र उहाँले फिर्ता गर्नुभयो हाउसमा गयो दुवै हाउसबाट फेरि इन्डोर्स भएर त्यो आयो दोस्रो पटक 113(4) ले के भन्दियो भन्दाखेरि दोस्रो पटक आएकोलाई राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुपर्नेछ भनेर भन्दियो यतिमै इन्ड गरिदियो 113(4) ले भन्दाखेरि दोस्रो पटक पछि अन्य विकल्प चाहिँ छैन अन्य परिकल्पना यो संविधानले गरेको छैन अन्य बाटोको बारेमा यो संविधानले व्याख्या गरेको छैन भन्दाखेरि गर्नुपर्ने छ भन्नुको अर्थ के हो भन्दाखेरि उहाँसँग अन्य विकल्प थिएन मौन बस्न सक्ने विकल्प पनि थिएन अथवा नगर्ने अवस्थै थिएन त्यसकारणले यति चाहिँ देवनागरी नेपालीको रिडिङ क्यापासिटी भएको नेपाली सिटिजनले नागरिकले धारा 113 पढिसकेपछि त्यति त भन्न सक्छन् त्यसकारणले यसमा पक्ष विपक्ष हुने भन्दा पनि यो चाहिँ संविधानको चाहिँ उल्लङ्घन हो भन्ने कुरामा बहुमत मेजोरिटी र एउटा जनताको अधिकांशको त्यो मलाई लाग्छ सामान्य राष्ट्रपतिजीको टिमलाई पनि त्यो कुरा थाहा होला तर अर्को पक्षको उहाँको कार्यालयलाई पनि यो थाहा होला कि यो अब त विकल्प छैन यही विकल्प थियो तर मैले मानिन त्यो नमान्नु छुट्टै कुरा हो तर त्यसपछिको विकल्प थिएन भन्ने कुरा त उहाँहरूलाई पनि थाहा हुनै पर्छ जस्तो लाग्छ राष्ट्रपतिले नमानेपछि राष्ट्रपतिको के त्यो बारेमा अहिले आउँला तर त्यो ठ्याक्कै तर्कको कुरा गर्दा अर्को पक्षको तर्क के भने संविधानले चाहिँ राष्ट्रपतिले राष्ट्रको एकताको प्रवर्धन गर्नुपर्ने संविधानको संरक्षण गर्नुपर्ने भनेर कर्तव्य तोकेको छ राष्ट्रपतिको र राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेर राष्ट्रिय एकताको प्रवर्धन गरेको संविधानको पालना र संरक्षण गरेको हो भन्ने बुझायो नि त हैन यस्तो छ संरक्षण भनेको त्यसको कार्यान्वयन गराएर त्यसको अक्षरश पालना गरेर संरक्षण हुन्छ त्यसको उल्लङ्घन गरेर संरक्षण हुँदैन बुझ्नुभयो नि यदि उल्लङ्घन गरेर संरक्षण हुन्छ भन्ने यदि हामी बुझ्छौँ भने मलाई लाग्छ त्यसो भए त्यसमा भएका शब्द र धाराहरूको कुनै अर्थ रहँदैन म त भन्छु त्यहाँ भएको शब्दलाई आफ्नो व्यक्तिगत आग्रह पूर्वाग्रह ब्याकग्राउन्ड सोचाइ दृष्टिकोण भावना सबैलाई थाती राखेर संविधानमा भएको शब्दलाई अक्षरश पालना गर्नु नै त्यसको संरक्षण हो भने मेरो बुझाइ छ त्यसकारणले संरक्षक त हो राष्ट्रिय एकताको प्रवर्धक त हो तर कुन आधारमा यो संविधान अन्तर्गत हो बियोन्ड संविधान चाहिँ होइन त्यसकारणले यो संविधानले उहाँलाई दिएको प्यारामिटरलाई पालना गरेर संरक्षण गर्ने त्यति चाहिँ बुझ्नुपर्छ
तर फेरि यहीँनिर उहाँहरूको अर्को तर्क के भने जस्तो संविधानले जुन नागरिकता सम्बन्धी व्यवस्था गरेको छ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि प्रादेशिक पहिचान खुल्नुपर्ने होइन अनि सम्पूर्ण नागरिकको पहिचान खुल्ने गरी अभिलेख हुनुपर्ने त्यस्तै अब यो विभेदको कुराहरू भयो लैङ्गिक विभेदको कुराहरू भयो यी यावत कुराहरूका बारेमा विधेयक नबोलेकोले संविधानको मर्म विपरीत गयो र त्यसलाई सच्याउनका लागि राष्ट्रपतिले प्रमाणीकरण गरिन होइन यस्तो छ दोस्रो पटक प्रमाणीकरण गर्ने नगर्ने चोइस मैले त्यही भने चोइस चाहिँ उहाँको थिएन कि तपाईँले भनेको पहिलो पटक हो पहिलो पटक त उहाँले फिर्ता गरिसक्नु भयो नि आफ्नो दृष्टिकोण त्यसलाई हाउसले जनप्रतिनिधि संस्था भनेको हाउस अफ डेमोक्रेसीमा हाउसले त्यो कुरालाई स्वीकार गर्दिन अब के गर्नुहुन्छ तपाईँको काम के हो भने दुईटै हाउसबाट प्रमाणीकरण दोस्रो पटक भएर आएको विषयलाई तपाईँले त्यसलाई मान्ने भनेर संविधानले नै भनिदियो तपाईँलाई तपाईँलाई त्यो बाहेकको विकल्पै दिएन संविधानले त्यसो भयो नि दिपेन्द्रजी दोस्रो पटक उहाँलाई तपाईँको कुरा सम्बोधन नहुँदाखेरि नमान्ने फिर्ता गर्ने अथवा यतिकै राखिदिने भनेर लेख दिएको भए ठिक छ त्यो अवस्था त छैन संविधानले भनेको म त संवैधानिक कानुनको विद्यार्थी मैले हेर्ने भनेको त संविधान हो संविधानले त्यो परिकल्पना नगर्नुको अर्थ तपाईँलाई 13(4) के भन्दै 113(4) के भन्दै भन्दाखेरि प्रमाणीकरण गर्ने भनेर भनिदियो तपाईँसँग विकल्प थिएन त्यो चाहिँ मैले भन्नु खोजेको त्यसो भए जो यो 5 लाख छन् जसले अब नागरिकता पाउन असहज हुन्छ र उनीहरू नेपाली नागरिक नै हुन् उनीहरूका अभिभावकसँग नेपाली नागरिकता छ बाबामा दुईटैसँग र उनीहरू नेपाली नागरिक हुन् उनीहरूले संविधानको आधारमा भन्ने भने नागरिकता पाउनुपर्छ तर पाउन कठिन छ उनीहरूको वास्तविक दोषी को जस्तो लाग्छ वास्तविक दोषी त अब जसले अहिले रोक्यो पास गरेन त्यही दोषी हो नि त हामी बुझ्ने भनेको त होइन र तर मैले उहाँलाई मात्रै दोषी दिएर अन्यलाई उम्काउने ठाउँमा म छैन यसमा सरकार पनि उत्तिकै जिम्मेवार छ र सरकारले अब यसको विकल्प खोज्नुपर्छ किन भन्दाखेरि यो तिनीहरूको भविष्यको कुरा मात्रै होइन सम्मानित सर्वोच्च अदालतले पनि धेरै मुद्दामा उनीहरूलाई नागरिकता दिनु मोर देन 200 परमादेश जारी गरिसकेको छ भन्दाखेरि आफ्नो अदालतको कुरा आफ्नो संविधानको मौलिक हकको कुरा र संविधानमै भएको प्रावधानलाई कार्यान्वयन गराउन नसक्ने हो भने सरकारको माथि पनि क्वेसन चाहिँ खडा हुन्छ भन्ने मलाई लाग्छ चुनाव आउँदैछ यो विषयको तपाईले भने जस्तो विकल्प यति अब छिटै खोजेला जस्तो लाग्छ अब कस्तो देखियो भन्दाखेरि एक हिसाबले हाउस पनि अधिवेशन अन्त भने पनि समाप्तै भएको जस्तो मलाई लाग्छ हाउस पनि छैन त्यसपछि चाहिँ चुनाव पनि अब चुनावी प्रक्रियामा हामी गइसकेका छौँ आचार संहिता पनि सक्रिय भइसकेको छ अब यो चाहिँ नागरिकता सम्बन्धी दोस्रो पटक दुईटै हाउसले पास गरेर पठायो अन्योलतामा देश गयो यो चाहिँ ध्रुवीकृत हुने भयो समाज फेरि यसले चाहिँ अलिकति पोलराइजेसन अलिकति इलेक्सनलाई पनि डिस्टर्बेन्स अलिकति राजनीतिक प्रभाव यी कुराहरू सम्पूर्ण कुराहरूमा केहीले खेल्ने मौका पाए जस्तो मलाई लाग्छ तपाईँ त आफै पनि अब सक्रिय राजनीतितर्फ जाँदै हुनुहुन्छ प्रवेश गरिसक्नु भएको छ सधैँ चाहिँ फेरि पनि यसपालिको निर्वाचनको पनि चुनावी एजेन्डा यही होला भन्न सकिन्छ अब यस्तो छ नागरिकताको एजेन्डा त जहिले पनि हुने नै गरेको छ चुनावको बेलामा तर अब यति मुखरित भएर आयो यति सक्रिय भएर आयो चुनावको मुखमा अभियसली एउटा यो मेजर एजेन्डाको रूपमा जाने नै हुन्छ होला चुनावमा जसपाका अध्यक्षकै कुरा गर्ने हो भने उपेन्द्र यादवको उहाँले चाहिँ यो मधेस विरुद्ध गरेको षड्यन्त्र हो भनेर भन्नुभयो होइन त्यस हिसाबले पनि एक किसिमले बुझ्ने हो भने यसलाई चाहिँ ठ्याक्क आफ्नो मत आउने ठाउँबाट त्यो भोट ब्याङ्कलाई प्रभावित पार्ने गरी चाहिँ दलहरूले यसलाई अगाडि बढाइसक्यो हुन त तपाईँ आफै पनि त्यही पार्टीबाट हुनुहुन्छ ठ्याक्कै यो मधेस विरुद्धै गरेको षड्यन्त्र हो र हुन त यस विषयमा अघि पनि कुरा गर्यौँ तर अब यादवजीको कुरासँग जोडेर ठिक छ उहाँले भनेको ठिकै हो तर मैले यसलाई अझ देश विरुद्ध गरिएको षड्यन्त्र पनि म भन्छु नागरिक विरुद्ध गरेको षड्यन्त्र पनि म भन्छु यसलाई म अझै फराकिलो बनाउँछु त्यसकारणले गर्दा के हो भने आफ्नै नेपाली नागरिक हो नि त बुवामा दुईटै नेपाली छ भने छोराछोरी नेपाली नहुने भन्ने कुरा हुन्छ र त्यसकारणले गर्दाखेरि बाबुआमा नेपाली हुने अनि छोराछोरी विदेशी हुने र तिनलाई चाहिँ 16 वर्षमा दिनुपर्ने नागरिकता अहिलेसम्म चाहिँ कोही 20 वर्ष 25 वर्षदेखि भौतारेर बसिएका छन् तिनको भविष्य चाहिँ खास गरेर खराब हुने भयो र त्यसको जस र अबजसको भागी हामी सबैजना हुनुपर्ने हुन्छ
सक्रिय राजनीतिमै गइसकेपछि हुन त तपाईँले पहिला पनि यिनै विषयमा वकालत गर्दै आउनु भएको, सक्रिय राजनीतिमा गइसकेपछि त जिम्मेवारी झनै बढ्छ होला होइन? कसरी बुझाउनुहुन्छ यो मधेसको होइन, यो चाहिँ देशको मुद्दा हो है भनेर बुझाउन त निकै गाह्रो हुने रहेछ त यहाँ। यसै कारणले मैले म मुख्य न्यायाधिवक्ताबाट राजीनामा दिएर म चुनावै लड्छु, म 3 नम्बरबाट भनेर मैले तयारी गरिरहेको छु। र पार्लियामेन्टमा गएर कमसेकम राष्ट्रले सही कुरा थाहा पाउनुपर्छ। पक्कै पनि हामी राष्ट्रको एजेन्डा, जुन राष्ट्रियताको एजेन्डा छ त्यसमा कम्प्रोमाइज गर्ने कुरो हुँदैन। तर जुन सत्य छ, मधेससहितको राष्ट्रियता, पहिचानसहितको राष्ट्रियता, त्यसपछि सत्य तथ्य आधारित राष्ट्रियतामा हामी बिलिभ गर्छौँ, विश्वास गर्छौँ। तर नेपाली राष्ट्रियतामाथि हामीलाई त्यति नै माया छ, हामी त्यति नै माया गर्छौँ। तर के भन्दाखेरि त्यसको नाउँमा चाहिँ कुनै नागरिकमाथि अन्याय थिचोमिचो चाहिँ हुनु हुँदैन, त्यसप्रति हामी चाहिँ सेन्सिटिभ हुनुपर्छ भन्ने धार नै पार्लियामेन्टमा बुझाउने नियतले नै पोलिटिक्स जोइन गरे हो। पहिले त आफ्नै दलभित्र बुझाउनु पर्ला। त्यो त बुझाउँछु नि, बुझाइरहेको छु नि, अहिले यो मार्फत पनि त बुझाइरहेको छु नि। हजुर, अब चाहिँ राष्ट्रपतिको कुरा गरौँ। हजुर, धेरै जसोले अब राष्ट्रपतिले अगाडि के गर्ने त भनेर आफ्नो विचार राखिरहेका छन्। तपाईँलाई के लाग्छ, अब राष्ट्रपतिको लागि के गर्नु उचित हुन्छ होला? होइन, अब राष्ट्रपतिजीलाई त समय सीमा तोक्या थियो, उहाँले गरिदिनु भएन। अब राष्ट्रपतिजीले गर्ने केही पनि छैन। अब उहाँले फेस गर्ने, अब गर्ने केही होइन, फेस गर्ने होइन। उहाँले त अब उहाँको जुन लिमिटेसन थियो संविधान त त्यो उहाँले नगरिकन त्यो चाहिँ अब त्यो 113(4) उल्लङ्घन भइसक्यो। अब त्यसपछि अब सरकारले त्यसलाई कसरी एड्रेस गर्छ, सरकारले राष्ट्रपतिजीसँग कसरी कम्युनिकेट गर्छ यो विषयमा, त्यो हेर्न महत्त्वपूर्ण छ। दलहरूले के गर्छन् त्यो हेर्न महत्त्वपूर्ण छ। भनेको अब चाहिँ मुख्य भूमिका तपाईँले सरकारको देखिरहनु भएको छ। राष्ट्रपतिले गर्नुपर्ने वा गर्न हुने वा गर्न नहुने गरिसक्नु थाहा छैन, उहाँले गरिसक्नु। अब चाहिँ सरकारको तर्फबाट तपाईँ आफू कानुनविद पनि भएको हिसाबले र मौलिक अधिकारसँगै रहेर धेरै जसो तपाईँका अभ्यासहरू रहेकोले तपाईँले सल्लाह दिनु पर्दाखेरि अबको विकल्प के हुन सक्छ भनेर के सल्लाह दिनुहुन्छ? मैले 3टा विकल्प देखेको छु। एउटा चाहिँ अब यसलाई चाहिँ अध्यादेशको रूपमा लिएर आउने सेम विषयलाई, र राष्ट्रपतिजीले पनि ल ठिक छ अध्यादेशको रूपमा अलिकति फुल स्टप कमा शब्द तलमाथि पारेर ल्याइदिनुहोस्, मेरो पनि फेस सेभ हुन्छ, पास गरिदिन्छु अथवा प्रमाणीकरण गरिदिन्छु भन्यो भने सबभन्दा बेस्ट चाहिँ त्यही उपयुक्त हो होइन। अध्यादेश पनि नल्याउने अवस्था हो भने अब यसलाई कोर्टमा लिएर जानु पर्यो, सुप्रिम कोर्टमा, र सुप्रिम कोर्टले 113(4) को व्याख्या गरिदिनु पर्यो। दोस्रो विषय भनेको त्यो। अब तेस्रो होइन, अब कतिपय देशमा जर्मनी, अस्ट्रेलिया लगायत कतिपय देशहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब दोस्रो पटक जाँदाखेरि अटोमेटिक पनि प्रमाणीकरण भएको मानिनेछ भन्ने खालका नजिरहरू पनि छन्, व्याख्याहरू पनि छन्। अब सरकारले त्यसलाई नै राजपत्रमा छापेर प्रमाणीकरण गर्ने हो कि तेस्रो यो, तर त्यो भएको खण्डमा फेरि अदालत कसै न कोही न फेरि त्यो भयो भने सिडिओले नमानिदिने, अथवा त्यो भयो भने फेरि कोही अदालत जाने, त्यो हुँदाखेरि फेरि अदालतले नै व्याख्या गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यस कारणले म यो 3टै कन्टेक्स्टमा चाहिँ फेरि अदालततिर यो बल फ्याँकियो भन्ने मेरो बुझाइ चाहिँ त्यो छ। तपाईँले भनेको पहिलो विकल्प हेर्ने हो भने अध्यादेश र त्यसको प्रमाणीकरण, त्यसको सम्भावना रहन्छ अहिलेको माहौलमा? अब अलिकति कम्युनिकेसन गठबन्धनले राष्ट्रपतिजीसँग गर्यो भने एकपटक त्यो पनि प्रयास गर्ने हो कि जस्तो मलाई लाग्छ। त्यो पनि एउटा विकल्प हुन सक्छ र त्यसले काम गर्न सक्छ भन्ने ट्राई गर्नु पर्यो, संवाद गर्नु पर्यो, ट्राई गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। तर तपाईँले भने जस्तो यो अहिलेको माहौल र विगतका पनि अभ्यासहरू हेर्दाखेरि तपाईँले भने जस्तो अन्त्यमा फेरि न्यायालय नै हो कि भन्ने जस्तो पो देखियो। त्यही देखियो अहिले। फेरि अहिले अदालतमा पनि आफै नै खालका विवादहरू छन्। त्यो अवस्थामा यो बल अदालततिरै फ्याँकियो। अब अदालतले यसलाई कसरी व्याख्या गर्छ त्यो पनि हेर्न बाँकी छ। यो हामीले संवाद गरिराख्दाखेरि संवादको सुरुमै तपाईँले चाहिँ थाहा छैन अब के भनेर भन्नुभयो होइन, किनकि देशको संविधानले यसपछि के त भनेर परिकल्पनै गरेको छैन। संविधानले त्यो परिकल्पनै गरेको छैन। अब बाहिरको प्र्याक्टिसहरूलाई हेर्दाखेरि विभिन्न देशमा विभिन्न कुराहरूको प्र्याक्टिस छ र त्यो संविधानमा भएको भाषाअनुसारको फरक फरक प्र्याक्टिस छ। जस्तै कतिपय देशमा चाहिँ राष्ट्रपतिलाई त्यो भिटो पावर दिएको छ होइन, रोक्न सक्ने भनेर भारतले नै भारतकै संविधानले भन्छ। हाम्रोमा त्यो भिटो पावर पनि राष्ट्रपतिलाई दिएन यो संविधानले होइन। त्यो भिटो पावर दिएको भए उहाँले रोक्न सक्नुहुन्थ्यो। अब भिटो पावरको परिकल्पना दोस्रो पटक गर्नुपर्नेछ लेखिदियो, गर्न सक्नेछ भनेको भए पनि हुन्थ्यो।
भनौँ न अलिकति पार्छ फ्लेक्जिबल चाहिँ राष्ट्रपतिले दोस्रो पटक पनि रोक्न सक्नेछ, दोस्रो पटक पनि फिर्ता पठाउन सक्नेछ, त्यस्तो केही ठाउँ दिएको भए हुन्थ्यो, त्यो छैन। त्यस कारणले राष्ट्रपतिज्यूलाई त्यो भिटो चाहिँ यो संविधानले दिएन र नगरेको खण्डमा के जब भिटो नदिएपछि हुन्छ नै भनेर परिकल्पना गर्यो, त्यस कारणले नभएको खण्डमा त्यो बाटो नै खोलेको। अधिकार नदिए पनि त्यो भिटो प्रयोग गर्न खोजेको हो कि भिटो थिएन, भिटो प्रयोग गरिदिनु भयो, के गर्ने। यो संवादलाई चाहिँ अब टुङ्ग्याउनुभन्दा अगाडि म फेरि पनि त्यही प्रश्न तपाईँलाई दोहोऱ्याउन चाहन्थेँ। यो 1 घन्टाको हाम्रो लगभग यो 40 मिनट जतिको संवादमा हामीले निष्कर्ष साँच्चै के निकाल्ने त? तपाईँ आफै एउटा यति लामो समय कानुनको अभ्यास गरेको व्यक्ति, संविधानमा निकै नै संवैधानिक कुराहरूमा यति धेरै ज्ञान राख्ने व्यक्ति, तपाईँले भनिरहँदाखेरि यसरी भनिरहँदाखेरि हामी पनि हो अन्यौलै हो भनेर मान्ने कि होइन एउटा दिशा निस्किन्छ भनेर मान्ने? होइन, यो चाहिँ हाम्रो कन्स्टिट्युसनल क्राइसिस भन्छ यसलाई, संवैधानिक क्राइसिसको ठाउँमा हामी पुग्यो यो देश, होइन। यहाँबाट कुन डाइरेक्सनमा जाने भनेर संविधानले बाटो दिएको छैन, त्यो नहुनु भनेको आफैमा क्राइसिस हो। त्यस कारणले यो सुझबुझको बेलामा पोलिटिकल मेच्युरिटी, राजनीतिक परिपक्वता देखाएर एक खालको पक्ष विपक्ष नमानिकन संवाद गरेर यसलाई चाहिँ सहज निकास दिनको लागि एउटा बाटो पहिलाउनुपर्छ र त्यो बाटो भनेको मैले 3टा अघि जुन भने त्यसमध्ये एउटा विकल्पमा जानुपर्छ। त्यति गर्यो भने सम्भवतः यसले चाहिँ एउटा दिशा पाउँछ, समस्याको समाधान हुन्छ। तपाईसँगको यो कुरापछि थोरै भए पनि देशका नागरिकहरूले सायद स्पेशली जो चाहिँ प्रत्यक्ष प्रभावित हुँदैछन् अब उनीहरूको लागि केही आशा रहला कि जस्तो लागेको छ। तपाईँको समयको लागि धन्यवाद। मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका निवर्तमान मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। हामीले नागरिकता विधेयक प्रमाणीकरण किन भएन, त्यस पछाडिका कारण के हुन सक्छन्, विधेयक प्रमाणीकरण नहुँदा अब के त भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यिनै विषयसँग सम्बन्धित रहेर तपाईँहरूलाई जानकारी दिने रहनेछौँ, तपाईँहरूलाई न्युजसँग जोडिरहनेछौँ। अहिलेलाई यति नै, नमस्ते।